साथीहरु तपाईहरुले यो थम्बनेल हेर्नुस् त्यसपछि तपाईहरुले यहाँ भित्र भएको भिडियो हेर्नुस् त्यसपछि आखिर भिडियो के रहेछ भन्ने कुरा तपाईले थाहा पाउनुहुन्छ। साथीहरु यहाँ हेर्नुस् यो चाहिँ अब तपाईको चाहिँ कस्तो खालको भिडियो बनाएको छ भन्दाखेरि चाहिँ यस्तो खालको थम्बनेलले चाहिँ उल्टो अर्थ बताउँछ तर यो उल्टो नभइकन चाहिँ रियल हो। कस्तो भने यो चाहिँ आफैले चाहिँ नै भिडियो चाहिँ खिच्दाखेरि चाहिँ उल्टो बनाउँदाखेरि चाहिँ आफ्नो औंला देखिएको है साथीहरु। तपाईहरुले के बुझ्नुभयो किन यो भिडियोले चाहिँ युट्युबमा चाहिँ तहल्का मचायो भन्ने खालको चाहिँ यो थम्बनेलले गर्दाखेरि हो साथीहरु। तपाईहरुले यहाँ पुरै हेर्न सक्नुहुन्छ आखिर के रहेछ त। म तपाईहरुलाई रियल यसको सबै कुरा चाहिँ फ्याक्ट बताउन गइरहेको छु। तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म साथीहरु हेर्नु होला ताकि तपाईहरुले पनि बुझ्नु हुनेछ एउटै भिडियोले चाहिँ युट्युबमा चाहिँ कसरी चाहिँ तहल्का मचाएको छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ टोटली यो डिटेल्समा चाहिँ तपाईहरुलाई बुझाउन गइरहेको छु। सबभर म तपाईहरुलाई यसको रियल भिडियो पनि मैले तपाईहरुलाई चाहिँ प्ले गरेर देखाउँथे तर कस्तो भने यसको रियल प्ले गर्दाखेरि भिडियो प्ले गर्दाखेरि चाहिँ कपिराइट क्लेम आउने रहेछ त्यही भएर मैले यो चाहिँ प्ले गरिन तपाईहरुलाई। तर म तपाईहरुलाई रियल लाइभ चाहिँ मोबाइल स्क्रिनमा लगेर देखाउने छु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त साथीहरु। एउटा कुरा साथीहरु अब तपाई हामी चाहिँ युट्युबमा काम गर्दै गर्दाखेरि चाहिँ ठुलठुलो युट्युबर्सले चाहिँ तपाईलाई चाहिँ भिडियो कस्तो खालको चाहिँ दिदै गरेको हुन्छ भने तपाईले भिडियो अपलोड गर्दाखेरि चाहिँ नै थम्बनेल ट्याग्स डिस्क्रिप्सन टाइटल यो चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर तपाईलाई भनिरहेकै हुन्छ र तपाईले पनि यसलाई चाहिँ ध्यान नै दिनुहुन्छ। तपाईले थम्बनेल पनि धेरै राम्रो बनाउनुहुन्छ ट्याग पनि राम्रो लाउनुहुन्छ डिस्क्रिप्सन पनि राम्रै लेख्नुहुन्छ टाइटल पनि राम्रै लेख्नुहुन्छ तर तपाईको भिडियो चाहिँ भाइरलै हुँदैन। प्राय गरी सबैको समस्या यही हुन्छ। तर आज तपाईहरुले यो भिडियो हेरेपछि अब म तपाईहरुलाई लाइभ देखाउँदै छु यो भिडियोको आखिर न त यसको थम्बनेलै चाहियो न त यसलाई डिस्क्रिप्सनै चाहियो न त ट्याग नै चाहियो न त टाइटलै चाहियो। कसरी चाहिँ यो मान्छेले चाहिँ नि दिमाग लगाएछ त भन्ने कुरा म तपाईलाई चाहिँ लाइभ प्रुफ देखाउँदै छु र यो सोच्दै नसोचेको तरिकाले चाहिँ नि उले चाहिँ युट्युब नै हल्लायो भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ प्रष्ट हुन्छ। म तपाईहरुलाई अब चाहिँ मोबाइल स्क्रिनमा लगेर देखाउन चाहन्छु आखिर के रहेछ त कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ म तपाईलाई उसको च्यानलमा लगेर देखाउँछु। भिडियो त तपाईले हेरिसक्नु भयो हैन त। अब लागौं युट्युबतिर है त। तपाई पनि मोबाइल स्क्रिनमा आउनु होला त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा आखिर कस्तो चाहिँ भिडियो बनाएछ त यो मान्छेले चाहिँ कुन तरिकाले चाहिँ है त। अब साथीहरु तपाईहरु मोबाइल स्क्रिनमा आउनु होला। म तपाईहरुलाई यहाँनिर युट्युब खोल्दै छु तपाईले पनि खोलेर हेर्न सक्नुहुन्छ। तपाईलाई विश्वास लाग्छ लाग्दैन म तपाईहरुलाई यहाँ देखाइरहेको छु लाइभ प्रुफ। जस्तै कि मैले चाहिँ यहाँनिर एउटा नाम सर्च गर्छु है। अब कस्तो भने मैले ठ्याक्कै चाहिँ नाम लेखिदिन्छु यहाँ है। अब तपाईको चाहिँ यस्तै छ क्यारा समथिङ है। ओके अब यो हेर्नुस् जाहिदुल मण्डल भनेर तपाईले देख्न सक्नुहुन्छ है। अब तपाईले हेर्दै हुनुहुन्छ। अब तपाईले देख्नुभयो साथीहरु है एउटा भिडियो छ यहाँ हेर्नुस् है मात्र एउटा भिडियो छ केही पनि छैन एउटा भिडियो छ। यो भिडियो तपाईलाई चाहिँ यहाँ क्लिक गरेर मैले अघि देखाएँ तपाईलाई विश्वास लाग्दैन भने यहाँ पनि मैले प्ले गरेर देखाउँछु साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नु होला है यो एड आइराछ तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सिम्पली। अब यसलाई चाहिँ हेरौं ल हेर्नु प्ले भइरहेछ ल हेर्नु ल के छ त यहाँ केही छ त केही छैन तपाईले देखिसक्नु भयो। यो चाहिँ सिर्फ उनले चाहिँ आफ्नो औंला हात चाहिँ मुठी बनाएर खिच्दिएको छ त्यही थम्बनेल भइहाल्यो। त्यसरी गरेर चाहिँ उनले चाहिँ त्यो थम्बनेल अनुसार चाहिँ उनले चाहिँ खिचेर भिडियो हाल्दिएको छ। अब तपाईको हेर्नुस् एउटा भिडियो त्यो भिडियो तपाईको चाहिँ भ्यू चाहिँ कति छ भन्ने कुरा तपाईले यहाँ देख्दै हुनुहुन्छ लाइभ देख्दै हुनुहुन्छ तपाईले आफैले पनि हेर्न सक्नुहुन्छ। हेर्नुस् यहाँ 103 मिलियन 103 मिलियन भ्यूज ल हेर्नुस् त एउटै भिडियोले चाहिँ त्यति भ्यूज पायो। अनि तपाईको यहाँ सब्स्क्राइबर हेर्नु न तपाईले अब सब्स्क्राइबर यहाँ हेर्न सक्नुहुन्छ। सब्स्क्राइबर चाहिँ कति छ 174 के भनेपछि 1,74,000 चाहिँ तपाईको चाहिँ सब्स्क्राइबर मात्रै छ यो ल हेर्नु है। एउटा भिडियो अपलोड गरेको छ एउटा चाहिँ सर्ट भिडियो रहेछ। अब यति भिडियोले चाहिँ तपाईको चाहिँ नि अब युट्युबै अब तहल्का युट्युबै तहल्का मचायो हो कि हैन भन्नु न। अब एउटा भिडियोमा चाहिँ यत्रो तपाईको भ्यूज 1 मिलियन अब 103 मिलियन अझै भ्यूज पनि छ अनि सब्स्क्राइबर पनि 174 के भनेपछि यो एउटा चाहिँ च्यानलले कस्तो खालको चाहिँ तहल्का मचायो त हैन साथीहरु। भन्नुको अर्थ तपाईले बुझिसक्नुभयो भनेपछि तपाई हामीले भनेपछि
भिडियो जति नै राम्रो बनाए पनि चाहिँ आखिर भिडियोमा भ्युज आउँदैन, च्यानल भाइरलै हुँदैन, हाम्रो भिडियोहरु नै भाइरल हुँदैन भने दिमाग यस्तो खालको पनि लाउनु पर्दो रहेछ, ताकि मान्छेले चाहिँ अझै यो चाहिँ हेरि नै रहेछ साथीहरु है, अझै नै हेरिरहेछ। उनले चाहिँ के गर्दैछ भने उसको थम्बनेल अनुसारको भिडियो त्यहाँ छैन भनेपछि उनीहरुले चाहिँ के खोजेछ भने अन्त्यसम्म चाहिँ कहीँ गएर चाहिँ यो भिडियो भेटिन्छ भन्दा भन्दै लास्टमा चाहिँ अन्तिमसम्म पुग्छ, भिडियो नै सकिन्छ भनेपछि उसको भ्युज फुल इन्क्रिज भयो। कतिपय मान्छेलाई चाहिँ आइडिया पनि बटुल्नु पायो, त्यो हिसाबले चाहिँ उनीहरुले चाहिँ सब्स्क्राइब पनि गरिदिन्छ। भनेपछि साथीहरु यदि हाम्रो च्यानलमा भ्युज आउँदैन भने हामीले चाहिँ यस्तो खालको ट्रिकहरु पनि अपनाउनु पर्दो रहेछ साथीहरु। यस्तो खालको ट्रिक अपनाउँदाखेरि चाहिँ तपाई हामीलाई चाहिँ धेरै नै फाइदा पुग्दो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोले बुझाउँछ है साथीहरु। भन्दै ओके साथीहरु, तपाईले के कति बुझ्नु भयो, पक्कै पनि बुझ्नु भयो होला र तपाईले पनि आफ्नो च्यानललाई चाहिँ अब सजिलैसँग ग्रो अप गर्नुहुनेछ भन्ने आशा गरिरहेछु। भन्दै बिदा हुन चाहन्छु। ओके बाइ बाइ, टेक केयर।